आर्थिक कार्यविधि ऐनमा केही अस्पष्टता छ भने पक्कै पनि त्यो सार्वजनिक लेखा समितिको विषय हो। आवश्यक संशोधन गर्न सरकारलाई हामीले निर्देशन गर्न सक्छौँ। यो राज्य व्यवस्था कस्तो बनाउने भन्ने एउटा पोलिटिकल साइन्सको हिसाबले पनि हो भने बहुदलीय व्यवस्थामा त्यहाँको राजनीतिक दलहरूको फङ्सन के छ भन्ने कुराबाटै यहाँ हामी जो आएका छौँ राजनीतिक दलको प्रतिनिधित्व गरेर आएका छौँ। हाम्रा दलहरू नै कसरी चलेका छन्, हाम्रा दलका मान्छेहरूको पर्फर्मेन्स कस्तो छ भन्ने आधारमा पनि यो कुरा जाने हेरिन्छ। त्यसैले मलाई लाग्छ कि यो राजनीतिक दल सम्बन्धी ऐन पनि आइरहेका छ, नयाँ संशोधन भएर आउन खोजिरहेका छ। त्यसमा विशेष गरिकन अब राष्ट्रिय मान्यता प्राप्त पार्टीहरूका एकाउन्टहरू पनि हेर्नुपर्छ, त्यहाँ कसरी चाहिँ स्रोतहरू कहाँबाट आएको छ, खर्च प्रणाली के भएको छ, त्यो कुरा पनि हेर्नुपर्छ। त्यसैले जुन लेखा समितिको सदस्यको हिसाबले राजनीतिक दल सम्बन्धी ऐनलाई पनि एकपटक हेर्नुपर्ने लाग्छ। अर्को चाहिँ अब हामी दलबाट आउँछौँ होइन, दलको हिसाबले मन्त्री हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ, अब ब्युरोक्रेसीबाट आएकाहरू सचिव हुन्छन्। त्यसो हुँदा कोही व्यक्ति मन्त्री हुन्छ, सचिव हुन्छ भने उसको कार्यकालमा यो यो बेरोजगार खर्सियोको अवस्था के हुन्छ, त्यसको रिपोर्ट सम्बन्धित दलमा पठाइदिनुपर्छ। म मन्त्री छु भने मेरो कार्यकालमा मैले त्यो बेरोजगार खर्सियोसँग सम्बन्धित त्यो एउटा सुशासनसँग जोडिएको विषय भएको हुनाले मैले के गरेँ भन्ने कुराको रिपोर्ट त्यो दलको कार्यालयमा जानुपर्छ र उसले त्यो दलको नेतृत्व गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरा त्यहाँ पनि जान्छ। नत्र भने मान्छेहरू चाहिँ यहाँ आउने यसो चाहिँ काम गर्ने जस्तो गर्ने त्यो चाहिँ उसको जवाफदेताको प्रश्न चाहिँ कमजोर हुन्छ। त्यसैले म त्यो कुरा पनि हामी अलिकति छलफल गरौँ भनेर भन्न चाहन्छु। निर्णयकर्ता र कार्यान्वयन गर्नेलाई जवाफदेही बनाउनुपर्छ। मेरो यसको प्रश्न भनाइ के छ भने निर्णयकर्ताहरूको कि त मन्त्री हुन्छ कि सचिव हुन्छ कि चाहिँ कुनै कार्यकारी अधिकार तोकिएको व्यक्ति हुन्छ। यदि उसले आफ्नो कार्यकालमा त्यो काम गर्दैन भने त्यो सचिव रिटायर हुने बित्तिकै कसरी संवैधानिक अङ्गहरूमा नियोगहरूमा नियुक्ति हुन्छ, त्यो उसको चाहिँ क्राइटेरिया बन्नु पऱ्यो कि। उसको कार्यकालमा सबभन्दा बढी भ्रष्टाचार छ, उसको कार्यकालमा बेरोजगार खर्चहरू छैन, उसको कार्यकालमा आर्थिक अनियमितता छ, ऊ चाहिँ अनि नियुक्ति कहाँ हुन्छ, अख्तियारमा हुन्छ, निर्वाचन आयोगमा जान्छ, अर्को केमा जान्छ, राजनीतिमा जान्छ भनेपछि यो त भएन नि त। तर यो पनि हामीले कानुनको ठाउँबाट हेरेर चाहिँ त्यसलाई काहीँ न काहीँबाट एउटा अङ्कुश लगाउने जवाबदेहिता खोज्ने काम चाहिँ गर्नुपर्छ।